यदि तपाईले यो गड्स गेम अफ थ्रोन्सको चाहिँ अघिल्लो सिरिजहरू यसको यो टिचिङको अघिल्लो सिरिजको भागहरू हेर्नुभएको छैन भने तपाईँ चाहिँ मेरो च्यानलमा गएर प्लेलिस्टमा जानुहोस् र यो गड्स गेम अफ थ्रोन्स भन्ने यो सिरिजमा तपाईँ जानुहोस् र यहाँको तपाईले 1 देखि 7 भागसम्म तपाईले पहिला हेर्नु होला अनि तपाईलाई आजको यो 8औं भाग बुझ्नलाई चाहिँ तपाईलाई सजिलो हुनेछ। फेरि पनि हामी त्यही दुष्ट समयदेखि नै हामी कन्टिन्यू गर्नेछौँ जहाँ चाहिँ गिराइएका स्वर्गदूतहरू, परमेश्वरका छोराहरू र दैत्यहरू यस पृथ्वीमा हिँडिरहेका थिए अनि त्यो चाहिँ एकदमै दुष्ट समय थियो। अनि तर त्यतिखेर चाहिँ एउटा नोहा नाउँ गरेका मानिस थिए जसले चाहिँ परमप्रभुको नजरमा अनुग्रह पाए। यसरी लेखिएको छ उत्पत्ति 6को 8मा, तर नोहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। र 9मा लेखिएको छ नोहाको वंशावली यो हो, नोहा धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए र नोहा परमेश्वरको साथ साथ हिँड्दथे। है अनि बाइबलले हामीलाई भन्दछ दोस्रो पत्रुस 2को 5मा नोहालाई धार्मिकताका प्रचारक पनि भनिएको छ। है दोस्रो पत्रुस 2को 5मा यसरी लेखिएको छ, अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जल प्रलय ल्याउँदा धार्मिकताको प्रचारक 8औं व्यक्ति नोहालाई जोगाउनु भयो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। है नोहालाई चाहिँ धार्मिकताका प्रचारक पनि भनिएको छ हैन। अनि उत्पत्ति 6को 9मा अघि भर्खर हामीले पढ्यौं। अनि नोहा चाहिँ आफ्नो पुस्तामा चाहिँ के थिए, एकदमै सिद्ध मानिस थिए भनेर भन्छ हैन। 9 पदमा हामीले त्यो कुरा देख्छौं हैन। अनि इजिकेल 14को 14मा पनि हामीले त्यो कुरा देख्छौं। इजिकेल 14को 14मा उसले आफ्नै धार्मिकता पनि अनि उसँग थियो भन्ने कुराहरु चाहिँ यहाँ हामीले त्यहाँ देख्न सक्छौं। है इजिकेल 14को 14मा यसरी लेखिएको छ, त्यस देशमा ती 3 मानिस अर्थात् नोहा, दानियल र अयुब नै भए तापनि उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए। प्रभु यहोवा भन्नुहुन्छ। हेर्नुहोस् है, उनीहरूको आफ्नै धार्मिकता पनि थियो यहाँ हैन। उ त्यतिसम्मको धर्मी व्यक्ति थियो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। अनि उत्पत्ति 8को 20मा उसले पनि अनि आदम र हव्वाले जस्तै उसले पनि परमेश्वरलाई बलिहरू चढाए भनेर चाहिँ हामी देख्दछौँ। उत्पत्ति 8को 20मा अनि नोहाले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर त्यस वेदीमाथि होम बलि चढाए भन्छ। हेर्नुहोस् यहाँ पनि आदम र हव्वाले जस्तै उसले पनि के गरे, बलिहरू चढाए भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौं है। अब नोआ चाहिँ अब यो संसार सृष्टि भएको 1000 वर्षपछि देखा पर्छन् हैन। 1000 वर्षको ग्याप पछाडि चाहिँ नोआ जस्तो व्यक्ति हामीले देख्न सक्छौं हैन। अनि नोहालाई थाहा हुनुपर्छ हैन। अब नोहाले चाहिँ आदमलाई चाहिँ चिनेको हुनुपर्छ। त्यसैकारणले नै उसले के गरेको छ, बलि प्रथालाई उसले कन्टिन्यू दिएको छ हैन। किनभने यो चाहिँ आदमको पालादेखि नै सुरु भएको थियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौं हैन। अनि जुन सेथ छन्, जुन आदमको छोरा, अनि नोहाको जन्म भएको लगभग त्यही समयतिर नै के भएको छ, अनि सेथको मृत्यु भएको कुरा चाहिँ हामीले देख्न सक्दछौं हैन। अनि नोहा चाहिँ आदमबाट 8औं व्यक्ति थिए हैन। अघि पनि हामीले दोस्रो पत्रुसमा पनि पढ्यौं, 8औं व्यक्ति हैन, धार्मिकताको प्रचारक 8औं व्यक्ति नोहालाई उहाँले जोगाउनु भयो भन्छ हैन। त्यो कारणले चाहिँ आदमको तेस्रो छोरा सेथको मृत्यु हुने बेलामा नोहा जन्मेको थियो। लगभग त्यस्तै समयतिर नोहाको जन्म भएको थियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौं हैन। अनि मेथुसेला हैन, नोहाको जुन हजुरबुबा छन्, उसले पनि
आदमलाई चाहिँ राम्रोसँग जानेको हुनुपर्छ होइन। अनि मेथुसेलाले उसलाई एकदमै अचम्म र रोचक कथाहरू पनि बताएको हुनु पनि पर्छ होइन। अनि कसरी चाहिँ त्यो अदनको बगैँचामा परमेश्वरले करुबहरूलाई खटाउनु भएको थियो। अनि त्यतिखेर चाहिँ के त अनि त्यो जीवनको रुखलाई चाहिँ करुबहरूले परमेश्वरले चाहिँ सुरक्षा दिनुभएको थियो त्यो नोहाको जलप्रलय आउनुभन्दा अगाडि। यो सबै कुरा चाहिँ उसले यो सबै घटनाहरू जुन त्यतिखेर भएको थियो अनि त्यो चाहिँ सबै मेथुसेलाले र उसले उसको अगाडिका पुस्ताहरूले चाहिँ उसलाई बताएको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। अनि अब कल्पना गर्नुहोस् होइन, नोहाले 900 वर्षसम्म के कुराहरू देख्यो होला होइन, अचम्मका अनि उदेकका कुराहरू चाहिँ देख्यो होलान् भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। अनि नोहा चाहिँ यस्तो व्यक्ति थियो अनि जो चाहिँ त्यो एकदमै दुष्ट समयमा बाँच्ने एउटै मात्रै धर्मी व्यक्ति चाहिँ नोहा थियो होइन। त्योहरू चाहिँ उत्पत्ति 6 अध्यायले हामीलाई त्यही कुरा भन्छ होइन। उत्पत्ति 6को 5 देखि 8 मात्रै भनेको छ। तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो अनि यसले उहाँको हृदयलाई दुखी तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु। के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पंक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। तर नोहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए र नोहाको वंशावली यो हो। नोहा धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए र नोहा परमेश्वरको साथ साथ हिँड्दा थिए भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ अनि त्यस्तो दुष्ट पुस्ताको बीचमा एक मात्र व्यक्ति जो परमेश्वरको साथ साथै हिँड्थे, जो चाहिँ धर्मी थिए, सिद्ध थिए, ऊ चाहिँ नोहा हुन् भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। अनि हामीले चाहिँ यो परमेश्वरको सिंहासनको खेलमा अनि एउटा नयाँ राजा हामीले चाहिँ अब को देख्छौँ, नोहालाई हामीले देख्छौँ है। अनि परमेश्वरले चाहिँ अनि नोहालाई चाहिँ एउटा आज्ञा दिनुहुन्छ है, जहाज बनाऊ भनेर चाहिँ उहाँले आज्ञा दिनुहुन्छ है। अनि उत्पत्ति 6को 13मा यसरी लेखिएको छ, तब परमेश्वरले नोहालाई भन्नुभयो, सबै प्राणीहरूको अन्त्य मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। तिमीले आफ्ना निम्ति गोपेर काठको एउटा जहाज बनाऊ र त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले लिप्सनु। अनि तिमीले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात र त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 30 हात होस्। जहाजमा तिमीले एउटा झ्याल बनाउनु, त्यसको 1 हात मास्तिर छानो हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु। अनि जहाजको ढोका तिमीले त्यसको एकपट्टि राख्नु र तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तला भएको बनाउनु भनेर भन्छ। अनि यहाँ भनेको छ, अनि हेर, म नै आकाशमुनिबाट जमिनको सास भएका सबै प्राणीहरूलाई नष्ट गर्नका निम्ति पृथ्वीमाथि जल प्रलय ल्याउनेछु अनि पृथ्वीमा भएको हरेक वस्तु मर्नेछ भन्छ। हेर्नुहोस् यहाँ त्यही भनेको छ, प्रभुले चाहिँ के गर्नुभयो अनि नोहालाई चाहिँ जहाज बनाउने आज्ञा दिनुभयो र त्यसमा कोठाहरू बनाउने, त्यसलाई 3 तलाको कति चाहिँ मिटरमा कति नापमा झ्याल बनाउने, ढोका बनाउने, छत हाल्ने सबै कुरा चाहिँ परमेश्वरले के गर्नुभयो अनि नोहालाई इन्स्ट्रक्सन दिनुभयो होइन। अनि सबै कुरा चाहिँ उहाँले त्यो दिइसकेपछि अनि उहाँले के भन्नुभयो, म सबै पृथ्वीमा भएका सबै प्राणीहरूलाई म नाश गरिदिनेछु होइन, जुन चाहिँ जहाजभित्र आएको छैन सबैलाई चाहिँ म नाश गरिदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो होइन। त्यही भएर परमेश्वरले चाहिँ के भन्नुभयो, त्यसमा एउटा ढोका बनाउनु भन्नुभयो होइन। त्यो ढोका चाहिँ के थियो, प्रभु येशू ख्रिस्टको चित्रण थियो है। त्यही भएर यहाँ 16 पदमा हामीले त्यही देख्छौँ होइन। एउटा झ्याल बनाउनु र हातमासतिर छानो हुने गरी त्यसलाई टुङ्ग्याउनु र जहाजको ढोका तिमीले त्यसको एकपट्टि राख्नु र तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तला भएको बनाउनु भन्छ। हेर्नुहोस् अब यहाँ
एउटा मात्रै त्यो जहाजमा चाहिँ के थियो, एउटा मात्रै ढोका थियो अनि त्यो चाहिँ त्यो जलप्रलयबाट बच्ने एउटा उद्धारको ढोका त्यही एउटै मात्रै थियो। त्यो ढोकाबाट जो भित्र प्रवेश गर्दथ्यो त्यसैले मात्रै त्यो जलप्रलयबाट उसले आफ्नो अनि आफूले आफूलाई जोगाउन सक्दथ्यो। अनि यो चाहिँ येशू ख्रीष्टको चित्रण हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर यूहन्ना 10:9 पनि प्रभुले त्यही भन्नुभयो। यूहन्ना 10:9 उहाँले भन्नुभयो ढोका चाहिँ म नै हुँ हैन। 9 ढोका चाहिँ म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ र खर्क पाउनेछ भन्छ। हेर्नुहोस् है, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको चित्रण हो। त्यही भएर परमेश्वरको क्रोधबाट बाँच्नको लागि के गर्नुपर्छ, हामीले प्रभु येशू ख्रीष्टबाट नै हामीले प्रवेश लिनुपर्छ। किनभने स्वर्गको ढोका चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि त्यही भएर यो जहाजलाई पनि के गरिएको थियो, पहिलो दोस्रो र तेस्रो तल्ला गरी बनाउन लगाइएको थियो। यो पनि एउटा के हो, अनि पहिलो र दोस्रो तेस्रो स्वर्गको एउटा चित्रण हो हैन। अनि पहिलो तल्लामै के थियो, त्यसको ढोका थियो हैन। अनि त्यहाँबाट चाहिँ पहिलो दोस्रो र तेस्रोमा चाहिँ के त प्रवेश मिल्दथ्यो। त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि ढोका बन्नको लागि उहाँ यस संसारमै आउनुभयो हैन। अनि यस संसारमा के गरिनुभयो, उहाँ प्रचारिनु भयो, उहाँ विश्वास गरिनु भने बल्ल त्यो ढोकाबाट प्रवेश गरेर के गर्छ, मानिस चाहिँ तेस्रो स्वर्गमा प्रवेश पाउन सक्दछ है। अनि हामी उत्पत्ति 6:16 हामी देख्छौँ, अनि त्यहाँ एउटा झ्याल पनि बनाउनु भनेको छ हैन। जहाजमा तिमीले एउटा झ्याल बनाउनु भनेको छ हैन। त्यसको एक हात मासतिर छानो हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु भन्छ हैन। जसरी एउटा चाहिँ त्यो जहाजमा एउटा सानो जो खुला ठाउँ थियो, त्यसरी नै प्रभु येशू ख्रीष्टको शरीरमा पनि के थियो, त्यस्तै नै एउटा खुला ठाउँ बनाइयो भनौँ न, चोट बनाइयो भन्ने कुरा पनि हामीले देख्न सक्छौँ हैन। यूहन्ना 19:34 यसरी लेखिएको छ, तर सिपाहीहरूमध्ये एउटाले उहाँको कोखामा भालाले घोच्यो र अनि तुरुन्तै रगत र पानी निस्क्यो भन्छ। हेर्नुहोस् है, प्रभुको शरीरमा पनि के त एउटा चाहिँ अनि ओपनिङ ठाउँ बनाइयो के, एउटा खुला ठाउँ जुन चाहिँ भालाले रोपेर बनाइएको थियो भन्ने कुरा पनि हामीले देख्न सक्दछौँ है। अनि यो जलप्रलय भइसकेपछि परमेश्वरले के गर्नुभयो, एउटा करारको चित्रण दिनुभयो है। अनि यो करारलाई चाहिँ इङ्ग्लिसमा नोहेइक कोभनेन्ट पनि भन्छ है। अनि प्रबन्धवादीहरूले चाहिँ यसलाई मानव शासनको प्रबन्धको सुरुवात पनि भनेर भन्ने गर्दछन् है। त्यही भएर उत्पत्ति 9:13 यसरी लेखिएको छ। यहाँ चाहिँ प्रभुले के गर्नुभयो, एउटा चाहिँ चिन्ह दिनुभयो, यो चाहिँ नयाँ बाचाको चिन्ह। यसरी लेखिएको छ, म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बिचमा बाँधिएको बाचाको चिन्ह हुनेछ भन्छ। हेर्नुहोस् है, यहाँ हामी देख्छौँ एउटा नयाँ करारको चिन्ह है। त्यो कारणले चाहिँ शैतानलाई चाहिँ यो कुराहरू मन पर्दैन, परमेश्वरको जुन करारहरू छ हैन, यो कुराहरू मन पर्दैन है। जुन चाहिँ परमेश्वरले के गर्नुभएको छ, मानिससँग बाँध्नु भएको छ है। उसले चाहिँ के गर्न चाहन्छ, त्यो चिन्हलाई, त्यो करारहरूलाई चाहिँ झुटा तरिकाले अनि आफ्नो झुटो राज्य खडा गर्नलाई के गर्न चाहन्छ, प्रस्तुत गर्न चाहन्छ हैन। अहिले हामीले देख्छौँ यो रेनबो भनेको त एउटा एकदमै राम्रो परमेश्वरले राख्नु भएको करार हो नि त, राम्रो रेनबोको कलर भनेको हैन, जुन यो धनु छ, जुन इन्द्रेणी छ हैन। तर त्यसलाई के गरिरहेको छ अहिले शैतानले चाहिँ, अनि यो चाहिँ अहिले एलजीबीटीक्यू कम्युनिटीहरूले चाहिँ के गर्छ, यसलाई चाहिँ आफ्नो चिन्हको रूपमा उनीहरूले प्रस्तुत गरेको छ। किनभने शैतानले के गरिरहेको छ, मान्छेलाई खराब कुराको निम्ति त्यही कुराहरू प्रयोग गर्न लगाइरहेको छ हैन। अनि एउटा चाहिँ सेक्सुअल परभर्जनको लागि हैन, त्यो कुराहरू चाहिँ युज गर्न लगाइरहेको छ हैन। यो गे कम्युनिटीहरूले चाहिँ के गर्छ, यो अनि साइन अफ प्राइड भन्छ, घमण्डको चिन्ह भनेर चाहिँ उनीहरूले के गर्छ, यो इन्द्रेणीको जुन कलरहरू छ यसलाई चाहिँ के गर्छ, उनीहरूले प्रस्तुत गर्ने गर्दछ है। अब यो जलप्रलयपछि चाहिँ परमेश्वरले यो सबै कुरा चाहिँ नोहाको हातमा सुम्पिदिनु भयो है। जसरी उहाँले
आदमलाई यो सारा पृथ्वीको के गर्नुभएको थियो, अधिकारहरू सुम्पिनु भएको थियो। त्यसरी नै परमेश्वरले के गर्नुभयो, नोहालाई पनि सबै अधिकारहरू सुम्पिएर चाहिँ उहाँले नोहालाई एउटा राजाको रूपमा स्थापित गर्नुभयो। तर यस समय चाहिँ के थियो भन्दाखेरि चाहिँ आदम चाहिँ दुईटै राज्यको राजा थिए भने नोहा चाहिँ के छन्, अनि स्वर्गको राज्यको मात्रै राजा छन्। भनेको अर्थात् भौतिक राज्यमाथि के गर्नुभएको छ, परमेश्वरले नोहालाई अधिकार दिनुभएको छ है। किनभने ऊ चाहिँ आत्मिकी राज्यको राजा चाहिँ ऊ छैन, किनभने आदमको पालादेखि नै आत्मिकी राज्य चाहिँ गुमिसकेको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ है। हुन त नोहा पनि धार्मिकताका प्रचारक हुन्, तर पनि ऊ पनि के थियो, एउटा पापी व्यक्ति नै थिए है। जुन पाप चाहिँ उसले आफ्नो अनि चाहिँ ग्रेट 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 ग्रान्डपा भन्छ नि होइन, उसको आफ्नो सबभन्दा पहिलो जुन बुवा छ अनि त्यो आदमबाट चाहिँ उसले पाएको थियो है। किनभने रोमीको पुस्तकले हामीलाई त्यही भन्छ, एउटा मानिसद्वारा संसारमा पाप आयो, त्यो चाहिँ अनि इनहेरिटेटेड पाप भनेको चाहिँ एउटा वंशानुगत पाप चाहिँ अनि नोहामा पनि थियो भन्ने कुरा हामीले देख्न सक्छौँ है। ऊ पनि एउटा पापी थियो र उसले पनि नयाँ जन्म चाहिँ पाएको थिएन है। ऊ संसारमा त जन्मियो तर पनि उसले पनि आत्मिक रूपमा नयाँ जन्म पाएको थिएन है। जुन कुराले चाहिँ उसलाई के गर्न सक्थ्यो, परमेश्वरको छोरा बनाउन सक्थ्यो, परमेश्वरको सन्तान बनाउन सक्थ्यो। तर ऊ चाहिँ के भएन, आत्मिक रूपले नयाँ जन्म नपाएको कारणले ऊ परमेश्वरको राज्यमा चाहिँ ऊ राजा बन्नु सकेन है। अब धेरैले भन्छन् है, पुरानो करारमा चाहिँ परमेश्वरका छोराहरू भनेपछि चाहिँ यो चाहिँ उद्धार पाएका मानिसहरू हुन् पुरानो करारमा भन्छन्। तर पुरानो करारमा चाहिँ कसैले पनि त्यो परमेश्वरलाई पिता भन्ने अधिकार चाहिँ थिएन है। अनि स्वर्गदूतहरूलाई मात्रै परमेश्वरका छोराहरू भनिएको छ होइन पुरानो करारमा। अनि यदि तिनीहरू चाहिँ पुरानो करारमा चाहिँ अब मानिसहरू पनि परमेश्वरका छोराहरू थिए भने कसरी चाहिँ उनीहरू तेस्रो स्वर्गमा पुगेका छन् त होइन। अयुब 1 अध्यायमा हामी देख्छौँ होइन। किनभने तिनीहरू त स्वर्गदूतहरू हुन् नि त होइन, जो चाहिँ शैतानको साथसाथै परमेश्वरको सामु आफूले आफूलाई उपस्थित गराउन आएका थिए होइन। पुरानो करारमा चाहिँ इजरायललाई पनि परमेश्वरको छोरा भनिएको छ, तर कुनै व्यक्ति विशेषलाई के भनिएको छैन, परमेश्वरको छोरा भनिएको छैन। तर नयाँ करारमा आएर चाहिँ आदम चाहिँ परमेश्वरका छोरा थिए, किनभने ऊ चाहिँ परमेश्वरको स्वरूपमा भनौँ न आत्मिक रूपले ऊ चाहिँ भित्र पवित्र आत्मा थियो होइन। परमेश्वरले उसलाई पवित्र आफ्नै स्वरूपमा बनाउनु भएको थियो अरे। तर एउटा कन्डिसन थियो नि त, जुन कन्डिसनद्वारा चाहिँ उसले त्यो महिमित अवस्थालाई गुमाउनु पुग्यो होइन। त्यो कुरा पनि हामीले देख्न सक्दछौँ होइन। त्यो कारणले चाहिँ पुरानो करारमा चाहिँ विशेष गरी स्वर्गदूतहरूलाई परमेश्वरका छोराहरू भनिएको छ। अनि कुनै विशेष व्यक्तिलाई परमेश्वरको छोराहरू भनेर चाहिँ यसरी त्यो कुराहरू चाहिँ बताइएको छैन होइन। तर इजरायललाई चाहिँ के भनिएको छ, परमेश्वरको छोरा पनि भनिएको छ होइन। परमेश्वरले इजरायललाई पनि छोरा भन्नुभएको छ। अनि अब यो नोहासँग बाँधिएको करारमा चाहिँ अब मानिसहरूले पशुलाई खान सक्दथे है। किन भन्दाखेरि चाहिँ अब उत्पत्ति 9 अध्यायको 3 र 4 मा लेखिएको छ, यसरी लेखिएको छ, चलफिर गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहारा हुनेछ। हरियो सागपात दिए झैँ मैले तिमीहरूलाई सबै थोक दिएको छु, तर तिमीहरूले मासु त्यस प्राणीसित अर्थात् त्यसको रगतसित नखानु भन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ यतिखेरसम्म यो जलप्रलयभन्दा अगाडिसम्म के थियो, मान्छे सबैजना चाहिँ भेजिटेरियन थियो होइन। कसैले पनि पशुलाई मारेर खाँदैन थियो। तर अब चाहिँ यहाँ के भनेको छ, जीवित प्राणीहरू पनि तिमीहरूको निम्ति आहारा हुनेछ भन्छ होइन। जसरी हरियो सागपात उहाँले खानलाई दिनुभएको थियो, त्यस्तरी अब प्राणीहरूलाई पनि उहाँले खाने अधिकार चाहिँ उहाँले दिनुभयो। तर मासु त खानु, तर के नगर्नु रे, त्यसको रगतसित नखानु भनेर भनिएको छ होइन। किनभने प्राणीको प्राण चाहिँ केमा हुन्छ, रगतमा हुन्छ है। अब यो किन पशु किन खान दियो, अर्थात् किन यो चाहिँ कुरा यो जलप्रलय पछाडि आयो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि यो मानिसहरूले के गरेका थिए, स्त्रीहरूसँग स्वर्गदूतहरूले स्त्रीहरूसँग मात्रै चाहिँ नराम्रो सम्बन्ध, यौन सम्बन्ध राखेको थिएन। तर यहाँ मानिसहरूले पनि के गरिरहेको थियो,
अनि स्वर्गदूतहरूले मानिसहरूले पनि अनि पशुहरूसँग पनि त्यस्तो सम्बन्धहरू राखिरहेको थियो होइन। स्ट्रेन्ज फ्लेस भन्छ त्यसलाई चाहिँ, यहुदाको पुस्तकमा त्यही भनेको छ। स्ट्रेन्ज फ्लेस भने अर्कै देहप्रति के गरेको छ, मानिसले कुवासना राखेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। तर त्यतिखेर चाहिँ मानिस यतिसम्म दुष्ट भयो कि पशुसँग पनि के गरिरहेको थियो, मान्छेहरूले सम्बन्धहरू राखिरहेको थियो होइन। त्यही भएर चाहिँ अनि यो सिंहहरू पनि, बाघहरू पनि, सबैजना जुन जङ्गली जनावरहरू पनि के थिए, उनीहरूले पनि सागपातै खान्थे होइन। यो चाहिँ जल प्रलयभन्दा अगाडि। तर यो चाहिँ परमेश्वरले के गर्नुभयो, अब यो पशुलाई पनि दूषित पारेको कारणले चाहिँ मानिस र पशुको बिचमा पनि के गर्नुभयो, परमेश्वरले दुश्मनी हालिदिनु भयो भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। त्यही भएर यहाँ 4 पदमा भनेको छ अनि रगत खानु चाहिँ के छ, मनाइ छ होइन। तर हामी देख्छौँ यो सेटेनिस्टहरूले, जुन यो शैतानलाई पुज्ने ग्रुपहरूले के गर्छ, रगत खाने काम गर्छ होइन। अहिले यो चाहिँ हाम्रो अरू धर्महरूमा पनि के गर्छ, रगत खाने काम गर्छ। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ, रगत चाहिँ नखानु होइन। किनभने यदि कसैले रगत खान्छ भने त्यो रगतको लेखा चाहिँ म लिनेछु भनेर भन्नुभएको छ होइन। किनभने प्राणीको प्राण चाहिँ केमा हुन्छ, रगतमा हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। त्यही भएर चाहिँ यो अरू धर्महरूले, अरू झुटा धर्महरूले, शैतानबाट चलाएको अनि चाहिँ नराम्रो चाहिँ यो कुरीतिहरूले चाहिँ के गर्छ, रगत खाने काम गर्छन् उनीहरूले चाहिँ। किनभने शैतानलाई खुसी बनाउनको लागि होइन। किनभने परमेश्वर त नगर भन्नुभएको छ, परमेश्वरले जे नगर भन्नुभएको छ त्यो गर्यो भने के हुन्छ, शैतान चाहिँ खुसी हुन्छ। अनि त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। अनि यहाँ चाहिँ हामीले अर्को कुरा के पनि देख्छौँ भन्दाखेरि क्यापिटल पनिसमेन्ट सुरु भएको छ भनेको अर्थात् चाहिँ मृत्युदण्डको सजाय होइन। अनि त्यो चाहिँ योभन्दा अगाडि थिएन, तर यो उत्पत्तिमा चाहिँ यो जल प्रलय भइसकेपछि चाहिँ एउटा क्यापिटल पनिसमेन्ट पनि सुरु भएको छ होइन। अनि चाहिँ लेखिएको छ, यसो लेखिएको छ 6 पदमा, हरेक जसले मानिसको रगत बगाउँछ त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भयो भन्छ होइन। एउटा क्यापिटल पनिसमेन्ट, डेथ पेनल्टी होइन, मृत्युदण्डको सजाय पनि यहीँबाट सुरु भएको कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि त्यो चाहिँ कैन र हाबिलको बेलामा थिएन होइन। जब कैनले चाहिँ हाबिललाई मार्यो त्यतिखेर मृत्युदण्डको सजाय थिएन होइन। अनि त्यो कुरा चाहिँ लागु भइसकेको थिएन। तर यहाँ चाहिँ हामीले उत्पत्ति 9को 5 र 6मा चाहिँ लागु भएको कुरा चाहिँ अब यहाँ अफिसियल्ली रूपमा लागु भएको कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। अनि यो करार चाहिँ नोहासँग मात्रै होइन, तर सबै मानिसहरूसँग पनि हो। अनि यो करार चाहिँ नोहासँग मात्रै होइन, तर सबै मानिसहरूसँग नै गरिएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। नोहाबाट सुरु भएर आजसम्म पनि के छ, यो करार चाहिँ स्थापितै छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। किनभने हामी अझै पनि के गर्छौँ, हामी पशुलाई खाने काम गर्छौँ होइन। अनि तर हामीले के गर्दैनौँ, रगत चाहिँ खाने काम चाहिँ हामीले गर्दैनौँ होइन। अनि अहिले पनि के छ, मृत्युदण्डको सजाय अहिले पनि लागु नै छ होइन। त्यो कुरा पनि हामीले देख्न सक्दछौँ है। अब नोहालाई पनि के गरेको थियो, यो अब भूतपूर्व राजाले होइन, शैतानले जससँग चाहिँ के छ, अब मृत्युको शक्ति आइसकेको छ होइन। उसले पनि के गर्छ, नोहालाई पनि अनि चाहिँ एप्रोच गर्ने काम गर्छ कि होइन। नोहालाई पनि अब उसले उक्साउने काम गर्छ। अनि शैतान चाहिँ के छ भन्दाखेरि एकदमै चलाक छ। उसले के गर्न चाहन्छ, जति पनि नयाँ राजाहरू परमेश्वरले बसाल्दै हुनुहुन्छ सबैजना उसले गिराउन चाहन्छ होइन, खसाउन चाहन्छ, हार खुलाउन चाहन्छ। अनि त्यस्तै क्रममा नोहा पनि के गर्छन्, रक्सी खाएर अनि उनी पनि के हुन्छन्, मदले मातेर उनी पनि अनि पापमा फस्न पुगेको कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। अनि त्यो पापमा फसिसकेपछि अब परमेश्वरले नोहालाई प्रयोग गर्न उहाँले छाडिदिनुहुन्छ है। अब यस पछाडि चाहिँ शैतानले के गर्छ, अनि त्यो बेबिलोनमा के गर्छ, उसले चाहिँ एउटा धरारा बनाउन लाउँछ होइन, टावर अफ बेबल भन्छ होइन। अनि जसको टुप्पो चाहिँ के हुन्थ्यो, स्वर्गसम्मै पुग्दथ्यो भन्छ होइन। उत्पत्ति 11 अध्यायमा अब हामी अर्को लेसनमा हामी हेर्नेछौँ। उत्पत्ति 11को 4 देखि 7मा चाहिँ लेखिएको छ। अनि तिनीहरूले भने, आओ हामी
आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरारा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर-बितर हुनेछौँ। अनि परमप्रभु मानिसका सन्तानले बनाइरहेको त्यो सहर र त्यो धरारा हेर्न ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, हेर मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एउटै भाषा छ अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेका छन्। अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोड्ने छैन। आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन् भन्छ। हेर्नुहोस् है, अब यहाँ के गर्न चाहँदैछ भन्दाखेरि चाहिँ उसले परमेश्वरको कपी गर्न खोज्दैछ क्या, होइन। एउटा वान वर्ल्ड अर्डर बनाउन चाहन्छ, होइन। जसरी प्रभु यीशुले पनि के गर्नुहुन्छ, एक दिन एउटा सारा संसारभरि एउटै राजा भएको, भनौँ न एउटै धर्म, एउटै सरकार भएको जुन राज्य उहाँले ल्याउनु हुनेछ, अनि त्यही राज्य चाहिँ के गर्न खोज्दैछ, त्यस्तै खाले राज्य चाहिँ यहाँ शैतानले आफूले निर्माण गर्न खोज्दैछ क्या। किनभने ग्रेटेस्ट इमिटेटर अफ गड भन्छ नि, परमेश्वरको सबभन्दा ठुलो नक्कल गर्ने व्यक्ति चाहिँ को हो? शैतान हो नि त, होइन। तर शैतानले चाहिँ के गर्दै खोज्दैछ यहाँ उत्पत्ति 11 अध्यायमा चाहिँ मानिसलाई एउटै मनको, एउटै विचारको, एउटै धर्म, एउटै भाषा, सबै कुरा एउटै भएको बेलामा चाहिँ के गर्दै खोज्दैछ, उसले आफ्नो एउटा राज्य खडा गर्न खोज्दैछ। तर यो वास्तविक वान वर्ल्ड गभर्मेन्ट भनेको चाहिँ अनि एक दिन प्रभु येशूले ल्याउनु हुनेछ। र त्यो 1000 वर्षको राज्य चाहिँ वान वर्ल्ड गभर्मेन्ट, जहाँ शान्ति छ, जहाँ मिलाप छ, जहाँ न्याय छ, जहाँ धार्मिकता छ, अनि जहाँ चाहिँ प्रभुको उपस्थिति स्वयं हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर 1000 वर्षको राज्यभन्दा अगाडि के गर्छ, 7 वर्षको सङ्घर्षकालमा फेरि पनि शैतानले के गर्छ, एकचोटि त्यो वान वर्ल्ड गभर्मेन्ट झुटो अनि चाहिँ एउटा राज्य खडा गर्न खोज्छ। त्यो चाहिँ परमेश्वरलाई कपी गरेर के त मानिसहरूलाई भ्रममा पार्नको लागि। तर पनि के देख्छौँ हामी, अनि मानिसहरू हार खान्छन्, फेल हुन्छन् भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। हेर्नु चाहिँ अब यहाँ त्यत्रो जलप्रलय पछाडि परमेश्वरले मानिसहरूलाई एउटा फ्रेस स्टार्ट दिनु भइसकेपछि पनि के गर्छन्, मानिसहरू चाहिँ अनि खस्न पुग्छन्, हार खान पुग्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ, है। अनि परमेश्वरले के गर्नुहुन्छ, अर्को एउटा अनि चाल चल्नुहुन्छ। त्यो चाहिँ के हो, यहाँ 7 पदमा लेखेको छ, आओ हामी तल जाउँ र तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन् भन्छ। हेर्नुहोस् यहाँ पहिला चाहिँ सुरुमा भन्दाखेरि चाहिँ यिनीहरूले जे कल्पना गरेका छन् त्यो नभई छाड्ने छैन भन्नुभयो। तर उहाँले के गर्नु, एउटा सानो, उहाँले केही धेरै त्यस्तो ठुलो केही गर्नै परेन कि उहाँले भाषा खलबलाइदिनु भयो। उनीहरूको योजना त्यही नै ध्वस्त भयो, है। किनभने उनीहरू सबैजना के थिए, परमेश्वरको विरोधमा, परमेश्वरले नगर भनेको कुरा चाहिँ तिनीहरूले गर्दै थिए। अनि यो चाहिँ के थियो भन्दाखेरि नोआको चाहिँ नातिहरूको पुस्ता थियो र उनीहरू पनि के त एकदमै दुष्ट भएर उनीहरू पनि अनि नोआको पापको कारणले उनीहरू पनि एकदमै दुष्ट, परमेश्वरलाई त्यागेर अनि परमेश्वरको विरोधी जस्तै भएर फेरि पनि उनीहरू हार खान पुगेको चाहिँ हामीले देख्न सक्छौँ, है। यसरी हाम्रो परमेश्वरको सिंहासनको खेलमा अर्को राजा नोआ पनि के गर्छन्, खस्न पुग्दछन्, है त। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।